Namaste, म सोनिशा र लास्ट वीक चाहिँ मैले आफ्नो पढाइ भ्याइसकेपछि चाहिँ PSW भिजा को लागि भनेर मैले PTE एक्जाम दिएको थिए र रिजल्ट चाहिँ आउटस्ट्यान्डिङ आएको थियो I managed to score 86 overall out of 90 in PTE and 80 plus in all four bands र मैले चाहिँ बेस्ड अन माय रिजल्ट मैले स्पीकिङ मा 90 रिडिङ मा 89 राइटिङ र लिसनिङ मा चाहिँ 83 ल्याउन म सक्सेसफुल भएको थिए र मैले चाहिँ यो रिजल्ट आफ्नो सोशल मिडिया इन्स्टाग्राम र फेसबुक मा हाल्दा चाहिँ धेरै जना साथीले मलाई सोध्नु भएको थियो कसरी लिएर आको कुन इन्स्टिट्युट पढ्यौ भनेर धेरैले सोध्नु भएको थियो तर मैले यो स्कोर चाहिँ कुनै पनि इन्स्टिट्युटमा गएर मैले पढेर ल्याएको हैन मैले घरमै लाइट प्रिपरेसन गरेर चाहिँ मैले लिएर आएको हो र यो भिडियो मार्फत चाहिँ आई एम गोइङ टु शेयर सम अफ द टिप्स एन्ड ट्रिक्स आई युज्ड टु स्कोर 86 इन PTE र मलाई चाहिँ खासमा PT भनेको के भनेर मलाई केही पनि थाहा थिएन मैले पहिल्यै आइएल्स दिएको थिए मैले दुई चोटी आइएल्स दिएको थिए नेपालमा हुँदाखेरि र आइएल्स मलाई एकदमै गाह्रो लाग्थ्यो स्पेशली राइटिङ र स्पीकिङ चाहिँ मलाई एकदमै गाह्रो लाग्थ्यो किनभने मैले पहिला राइटिङमा राम्रो ल्याएको थिएन र मैले चाहिँ पहिला सुरु गरे रिसर्च गरे PT भनेको कस्तो खालको टेस्ट हो PT मा कस्तो खालको क्वेशन्सहरु आउँछ भनेर मैले घरमा थोरै रिसर्च गरे र मेन मेरो रिसर्च गर्ने सोर्स भनेको त इन्टरनेटै हो एज एभ्रीबडीज हैन र मैले प्रिपरेसन टिप्स एन्ड ट्रिक्स सबै इन्टरनेट मार्फतै मैले हेरेको थिए र मैले ब्लग्स हेरे मैले युट्युबमा भिडियोजहरु हेरे अरु टेस्ट टेकरहरुको एक्सपीरियन्स पनि सोधे मैले मेरो आफ्नो एक्वेन्टेन्सेसहरु मध्ये जसले PT टेस्ट दिनुभएको थियो उहाँहरुलाई पनि मैले सोधे उहाँहरुले कसरी दिनुभएको थियो भनेर र मैले चाहिँ PT को अफिशियल एप चाहिँ आफ्नो फोन र आफ्नो आईप्याड मा डाउनलोड गरे र मैले चाहिँ जहिले वर्क जाने बेलामा चाहिँ बसमा 5 to 10 मिनेट चाहिँ मैले प्र्याक्टिस सुरु गर्थे र मैले चाहिँ I also signed up a month subscription for mock test templates and guides किनभने मैले ओरीपोरी बाट धेरै मान्छेहरुबाट धेरै सुनेको थिए कि PT मा मार्क्स ल्याउने भनेको टेम्प्लेटले नै हो टेम्प्लेट दिस टेम्प्लेट दैट त्यही भएर मैले चाहिँ धेरै फोकस चाहिँ मैले राइटिङ को टेम्प्लेटमा गरे किनभने मैले IELTS को चाहिँ राइटिङ बिगारेको थिए र AppYuni भन्ने चाहिँ एकदमै राम्रो एउटा एप छ AppYuni has got all materials, study resources for students like us, हैन मैले चाहिँ यो AppYuni लाई चाहिँ मैले एडभर्टाइज गरेको होइन AppYuni मा साच्चै नै धेरै मटेरियल्सहरु छ त्यहीबाटै मैले चाहिँ क्वेशन्सहरु प्र्याक्टिस गरे र मैले सुरुमा चाहिँ मैले honestly मैले PTE को हल्का फुल्का रिसर्च गर्न थालेपछि चाहिँ I directly sat for mock test मलाई चाहिँ आफ्नो इंग्लिश कस्तो छ भनेर मेजर गर्नको लागि चाहिँ मैले सिधै mock test मा बसेको थिए त्यसमा चाहिँ मेरो स्कोर खासै राम्रो आएन र मैले चाहिँ के सोचे भने मैले किनभने राम्रो टेम्प्लेट हेरेकै छैन त्यही भएर मार्क्स राम्रोसँग आएन भनेर मैले चाहिँ प्र्याक्टिस गर्न सुरु गरे डेली मैले चाहिँ 5-10 मिनेट्स देखि लिएर 2 आवर्स सम्म चाहिँ मैले प्र्याक्टिस गर्न सुरु गरे र मैले चाहिँ कन्स्ट्यान्टली आफ्नो स्कोर्सहरु पनि रिभ्यु गर्थे किनभने त्यो AppYuni मा चाहिँ क्वेशन्सहरु हुन्छ वी डोन्ट ह्याभ टु डाइरेक्टली सेट फर मक टेस्ट वी क्यान जस्ट आन्सर फ्यु क्वेशन्स र उतिनखेरै त्यहाँ चाहिँ स्कोर पनि आउँछ सो पहिला स्कोर कति आयो आज स्कोर कति आयो भोलि कति स्कोर आयो भनेर चाहिँ मैले त्यसरी मेजर गर्दै जान्थे र PTE को अफिशियल प्रिपरेसन मटेरियल रिडिनेस प्याकेज चाहिँ मैले $60 मा किने त्यसमा चाहिँ वी हैव गॉट 2 मॉक टेस्ट एउटा चाहिँ मैले त्यतिखेर धेरै प्र्याक्टिस गरिसकेपछि चाहिँ मैले एक्जाम दिनु भन्दा 2 दिन अगाडि चाहिँ त्यो रियल मॉक टेस्ट दिएको थिए र अनफर्चुनेटली त्यसमा मेरो मार्क्स राम्रो आएन I only scored 59 in reading र मेरो सेल्फ स्टीम एकदम डाउन भएको थियो त्यो दिन मलाई चाहिँ राम्रो आउँदैन होला मेरो स्कोर भनि लागेको थियो बट I managed to score 89 in reading at the end र धेरै चाहिँ मैले मक टेस्ट दिए सुरुमा एकचोटी मक टेस्ट दिए बीचमा धेरै प्र्याक्टिस गरिसकेपछि र टेम्प्लेटहरु मजाले हेरिसकेपछि चाहिँ पछि मैले दिनकै जस्तै एक्जाम आउनु भन्दा 6 डेज बिफोर चाहिँ मैले डेली I used to give 1 mock test every day र मेरो एक्जाम वेन्सडे मा थियो ट्युजडे I gave 2 mock test 1 in the morning and 1 in the evening किनभने मैले भने जस्तो स्कोर आएको थिएन so I constantly reviewed on my weaknesses and on the day of PTE test मेरो exam चाहिँ बिहान 8 बजे थियो and I am not an early riser. मलाई धेरै गाह्रो भएको थियो उठ्न. तर I woke up and I knew that confidence is key in exams like this. र यस्तो exam हामीले पहिलो चोटी दिएको हुँदैनौ. लाइफ मा धेरै exam दिएको हुन्छौ, स्कुल मा, कलेज मा. यही सोचे मैले कि this is not the first exam I'm giving. Sorry for coughing. र 2 hours को test हो PT. र म चाहिँ I arrived 30 minutes before and we were about 10 test takers. र जति confidence एकदम हाई छ मेरो भने पनि अलिकति डराइन्छ नै. र मैले एकदमै मलाई पहिला थाहा नभएको टेस्ट डे मा मात्रै मलाई थाहा भएको कुरा चाहिँ स्पीकिंग मा एकदमै धेरै डिस्टर्बन्स हुन्छ. र यो चाहिँ मैले पहिला रिभ्यूहरुबाट पनि सुनेको थिए but I hadn't gone to give PTE test पहिला, so I only knew it right at that day. स्पीकिंग मा चाहिँ हामी 10 जना थियौ र स्पीकिंग मा सबै जना स्टुडेन्ट एक साथै बोल्नु हुन्छ ब्याकग्राउन्ड मा. र मैले लगाएको त थिए त्यो हेडसेट, तर मलाई चाहिँ के फिलिङ हुन्थ्यो भने पछाडी बोलिराको मान्छेको आवाजले चाहिँ मेरो आवाजलाई एक्सिड गर्छ होला भन्ने हुन्थ्यो. तर मैले बोल्दाखेरि अलिकति चर्को स्वरले बोल्थे. नॉट शाउट, वी शुडन्ट शाउट, किनभने ओरिपरिको स्टुडेन्टहरुलाई डिस्टर्बन्स हुन्छ. दे विल आल्सो गेट डिस्ट्र्याक्टेड, हैन? त्यसैले अलिकति चर्को बोल्ने र माइक्रोफोनमा चाहिँ क्लियरली बोल्ने. बट हामी चाहिँ डिस्ट्र्याक्ट हुनुहुन्न है साथीहरु, किनभने सबै जना बोलेको सुन्यो भने चाहिँ स्पीकिंग सकिएर राइटिङ मा पुगि सकिन्छ. त्यसैले वी हैव टु बी भेरी केयरफुल अबाउट दैट. डिस्ट्र्याक्शन लाई चाहिँ वी हैव टु कीप इट एट बे. र वी हैव टु मेक श्योर माइक्रोफोन इज पोजिशन्ड वेल एन्ड द कम्प्युटर इज वर्किङ, द कीबोर्ड इज वर्किङ, माउस एन्ड एभ्री अदर रिसोर्सेस इज वर्किङ वेल. र म चाहिँ बिचमा मैले चाहिँ ब्रेक लिइन, किनभने मलाई चाहिँ ब्रेक लिँदाखेरि म अलि धेरै डिस्ट्र्याक्टेड हुन्छु. तर इट्स ओन्ली मी. मेनी पीपल फाइन्ड इट भेरी प्रोडक्टिभ टु टेक अ ब्रेक एन्ड इट्स 10 मिनट्स ब्रेक, सो इट्स भेरी युजफुल इफ यु ह्याभ इट. र मैले चाहिँ र लक्ष्मणले नि मलाई धेरै पहिला भन्नु भएको थियो. मैले मक टेस्ट पनि एकदमै फास्ट सकाउँथे. एक्जाम पनि मैले चाहिँ 1 आवर 45 मिनेटमै मैले सकिसकेको थिए. And after exam, please do not worry about result. र मैले चाहिँ exam दिएको लगभग 4 hours पछि मैले result पाएको थिए and I was so surprised. Like I was beyond happy to get the result. र म चाहिँ अब छोटो टिप्स र ट्रिक्सहरु तपाईलाई भन्ने गइरहेको छु in each band. Sorry, म चाहिँ कोरोनाबाट प्रभावित छु, त्यही भएर अलिकति खोकी लागिरहेको छ. My apologies. र स्पीकिंग मा चाहिँ मैले चाहिँ यो पर्सनली मैले नै अप्लाई गरेको ट्रिक हो है. मैले चाहिँ प्र्याक्टिस गर्दा मैले फेक एक्सेन्ट हालेर प्र्याक्टिस गर्थे because I just wanted to know what kind of result I would get, हैन? र प्र्याक्टिस गर्दा चाहिँ मैले फेक एक्सेन्ट लाइक ब्रिटिश अमेरिकन एक्सेन्ट हालेर बोल्दा चाहिँ फेक एक्सेन्ट हाल्दाखेरि चाहिँ आफूले पनि अब आर्टिफिशियली बोलिन्छ र स्कोर पनि राम्रो आउँदैन रहेछ. र जब चाहिँ मैले एकदम क्लियरली मेरो एक्सेन्ट जस्तो छ त्यस्तै क्लियरली एन्ड न्याचुरली लाउड एज पोसिबल बोले त त्यो बेलामा चाहिँ मेरो स्पीकिंग मा एकदमै राम्रो मार्क्स आउँथ्यो. इवन मक टेस्ट मा पनि मैले चाहिँ अबभ 80 नै लिएर आइरहेको हुन्थे. र एन्ड वन थिङ, यो चाहिँ मैले रिसर्च गरेर थाहा पाएको, फ्लुएन्ट भन्दैमा चाहिँ वी शुडन्ट स्पीक फास्ट है, किनभने हामीलाई मैले यही सोच्थे पहिला कि फ्लुएन्ट हो, फ्लुएन्ट मीन्स वी हैव टु स्पीक फास्ट. तर होइन, फ्लुएन्ट भनेको चाहिँ हाउ वेल or how smooth you are going on हुन्छ नि, त्यो बोल्दाखेरिको स्मूथनेस त्यो चेक गर्ने रहेछ का पीटीई ले. त्यो फास्ट बोल्दैमा फ्लुएन्ट हुने भन्ने हुँदैन रहेछ. र 40 सेकेन्ड्स हुन्छ बोल्ने टाइमिङ स्पीकिंग मा, र अगाडि नै 40 सेकेन्ड्स पनि हामीलाई प्र्याक्टिस गर्नको लागि टाइम दिएको हुन्छ नि त. त्यही भएर प्र्याक्टिस गर्न दिदाखेरिको त्यो 40 सेकेन्ड्स चाहिँ मैले प्र्याक्टिस गर्थे आफुलाई गाह्रो लागेको वर्ड जस्तै exhilarated, exaggerated भन्ने वर्डहरु चाहिँ म अलरेडी नै दिमागमा मेन्टली प्र्याक्टिस गर्थे. अनि 40 सेकेन्ड्स मा चाहिँ आई वुड टेक इनफ टाइम टु स्पीक. र फर राइटिङ लाई चाहिँ honestly वी हैव टेम्प्लेट्स, हैन? त्यो AppYuni मा पनि टेम्प्लेट्सहरु छ, जस्तै समराइज द टेक्स्ट, अनि एसेमा चाहिँ कन्जंक्सनहरु कसरी हाल्ने, reporting verbs are used garne to template anusar nai maile chai 83 ल्याउन सफल भए राइटिङ मा. Honestly राइटिङ चाहिँ मेरो खासै राम्रो थिएन पहिले देखि र मलाई चाहिँ सधैँ डर लाग्ने भनेको राइटिङ मै थियो र तर राइटिङ मा मैले 83 ल्याएपछि चाहिँ I think we all can and self esteem is the key guys, practice is the key. र फर रिडिङ है, रिडिङ लाई चाहिँ एकदमै टाइम म्यानेजमेन्ट त मेजर फ्याक्टर हो रिडिङ मा गर्न, किनभने वी डोन्ट नो एभ्री पीटीई टेस्ट मा रिडिङ मा चाहिँ कहिलेकाही धेरै क्वेशन्स आइदिन सक्छ, कहिले 20 क्वेशन्स हुन्छ, कहिले 25 क्वेशन्स हुन्छ. रिडिङ मा टाइम चाहिँ उति नै हुन्छ के, फेरि टाइम चाहिँ फेरि कहिले पनि बढाउने भन्ने हुँदैन हैन. र मैले जुन यो रिडिनेस प्याकेज बाट मक टेस्ट मैले किनेको भनेको थिए नि, त्यसमा चाहिँ मैले रिडिङ मा जम्मा 59 लिएर आए, किनभने मैले फर्स्ट को एमसीक्यू क्वेशन मा एकदमै फोकस गर्थे क्या. आई यूज्ड टु स्पेन्ड सो मच टाइम इन माय फर्स्ट एमसीक्यू टेस्ट दैट आई ह्याड नो टाइम फर रिअर्डर प्याराग्राफ्स, जुन यो पछाडीको इम्पोर्टेन्ट र मार्क्स सिक्योर गर्न सजिलो हुने खालको जुन लास्ट मा क्वेशन्स थियो नि, मैले त त्यो त गर्नै भ्याउँदिन थिए बिकज आई ह्याड स्पेन्ड ऑल माय टाइम ऑन फर्स्ट फ्यू क्वेशन्स. So my main request for all the students is don't focus on those first questions. I mean those questions are important, तर त्यो पहिला को क्वेशनहरुमा चाहिँ तपाईहरु एकदम छिटो त्यो कीवर्ड हेर्ने र एकदम टाइम चाहिँ तपाईले 2 मिनेट भन्दा बढी त कुनै पनि क्वेशनमा नलगाउनु होला. रिडिङ मा चाहिँ एकदमै धेरै फोकस चाहिँ लास्ट को क्वेशनमा गर्न पर्ने रहेछ. र लिसनिङ को लागि चाहिँ मैले पहिला आइएल्स मा पनि लिसनिङ मा मैले त्यस्तो धेरै त ल्याएको हैन, मैले जम्मा 6.5 ल्याएको थिए लिसनिङ मा, किनभने म छिटो डिस्ट्र्याक्टेड हुन्छु एन्ड आई न्यू इट. मलाई मेरो विकनेस थाहा थियो म छिटो डिस्ट्र्याक्ट हुन्छु भनेर एन्ड आई वर्क्ड हार्ड कसरी डिस्ट्र्याक्ट नहुने भनेर. र डिस्ट्र्याक्ट नहुने पनि हो एउटा कुरा, र अर्को भनेको चाहिँ एक्सेन्ट. यो चाहिँ मैले आफ्नो विकनेस पत्ता लगाएको चाहिँ अरु मान्छेहरुको एक्सेन्ट चाहिँ सुनेपछि म धेरै कन्फ्युज हुन्थे, लाइक स्पेशली ब्रिटिश एक्सेन्ट, स्कटिस एक्सेन्ट हरु चाहिँ अलि आई वुड फील लाइक के यही वर्ड हो त मैले जे अहिले सुनेको भन्ने जस्तो आफैमै डाउट हुने जस्तो हुन्थ्यो हैन. त्यसैले मैले चाहिँ पोडकास्टहरु सुन्थे, एकदमै धेरै पोडकास्ट सुन्थे इन डिफरेन्ट accents, American accents, French accents, British accent. British accent मात्र होइन है साथीहरु, हामीलाई बुझ्न गाह्रो लाग्ने भनेको चाहिँ French accent पनि त्यस्तै हेभी हुन्छ because they stress really hard on certain syllable. त्यही भएर French accent, यो British accent, यो German accent, European accent सबै accent वालामा मैले सुन्थे हैन, to make sure लिसनिङ मा चाहिँ मेरो हाई मार्क्स आओस्. र मैले चाहिँ यति धेरै मक टेस्ट दिएपछि मैले आई फाउन्ड आउट हैन, धेरै मक टेस्ट मा एपयुनी को धेरै मक टेस्ट मा चाहिँ दे युज कम्प्युटराइज्ड वर्ड का, कम्प्युटराइज्ड मान्छेले बोल्छ हैन. कम्प्युटराइज्ड मान्छेले बोल्दाखेरि त सधैँ एउटै तरिकाले बोलिरहेको हुन्छ, तर रियल मान्छेले बोल्दाखेरि अलिकति गाह्रो लाग्न सक्छ के हामीलाई. त्यही भएर तपाईहरुले चाहिँ एपयुनी को मक टेस्ट अथवा जुन तपाईहरुले वेबसाइट युज गर्नुहुन्छ त्यो मक टेस्ट युज गर्नुस्, तर साइड बाइ साइड रियल मान्छेले बोल्ने पोडकास्टहरु पनि सुन्नुस्. त्यो त्यसरी गर्दाखेरि चाहिँ तपाईहरुलाई एकदम बानी बस्छ के, किनभने अफ कोर्स अ ह्युमन स्पीक्स मच डिफरेन्ट इन कम्प्यारिजन टु अ कम्प्युटर नि त. त्यही भएर तपाईहरुले चाहिँ त्यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ. र अन्त्यमा म त्यही भन्न चाहन्छु, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्ने उखान त्यसै बनेको हैन रहेछ. प्र्याक्टिसले नै हो मैले अहिले 80 अबभ इन अल ब्यान्ड ल्याउन सफल भएको. म आफै नै छक्क थिए, मैले नै ल्याएको हो र यो मार्क्स भन्ने भयो, तर आफुमा सेल्फ कन्फिडेन्स पनि हुनुपर्छ, किनभने स्पेशली फर स्पीकिङ तपाईहरु चाहिँ स्मूथली बोल्नुपर्छ र अलिकति नर्भस, अलिकति एंग्शियस हुनुभयो भने चाहिँ तपाईको बोलीमै अलिकति थाहा हुन्छ के, तपाईको बोली पनि हल्का ब्रेक भएको जस्तो हुने गर्दछ र त्यसले गर्दा तपाईले फ्रिक्वेन्ट पज लिनु हुन्छ whenever you are nervous. मैले पनि नोटिस गरेको कुरा हो स्पीकिङ मा, whenever I used to get nervous, I used to stress र म चाहिँ फ्रिक्वेन्ट पजेसहरु लिन्थे लाइक आतेर, त्यस्तो गर्दाखेरि चाहिँ स्पीकिङ मा मार्क्स ड्रास्टिकली घट्छ. सो गाइज यो थियो मेरो एक्सपीरियन्स, यो थियो मेरो ट्रिक्स. आई होप दिस भिडियो shall be helpful for everyone who is thinking of sitting on this test. र यदि तपाईहरुलाई फर्दर मोर क्वेशन्स छ भने चाहिँ प्लिज कमेन्ट डाउन, I will try my best to reply all the comments and मैले चाहिँ यो भिडियोमा यदि के छुटाएको छु भने चाहिँ म फेरि अर्को भिडियोमा बनाउने छु. I'm always there to help. So आजलाई यति नै. I hope this video has been informative to you all. Stay safe and best wishes for your exam. Bye.